सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अब आजको खबर। नागरिक आवाजको सहकार्यमा द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जाल जनकपुर शाखाद्वारा द्वन्द्व पीडितहरूका मुद्दा तथा स्थानीय सरकारको भूमिका विषयक कार्यशाला गोष्ठी सम्पन्न भएको छ। गोष्ठीमा सञ्जालका जिल्ला संयोजक समिता कुमारी लामाले कार्यक्रमको विषय वस्तु एवं उद्देश्य सहित द्वन्द्व पीडितहरूको अवस्थाबारे प्रस्तुति गरेका थिए भने द्वन्द्व पीडितहरूले भोगिरहेका समस्या एवं स्थानीय सरकारको भूमिका बारे इन्सेकका प्रदेश संयोजक राजु पासवानले प्रस्तुति गरेका थिए। द्वन्द्व पीडितहरूको अवस्थामा सुधार ल्याउन सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरे पनि द्वन्द्व पीडितहरूलाई सरकार तथा स्थानीय सरकारले झन पीडित बनाएको सहभागिताहरूले विचार व्यक्त गरेका थिए। संघ सरकारले वास्ता नगरे पनि संघीयता आइसकेपछि स्थानीय सरकार अधिकार सम्पन्न भएर पनि द्वन्द्व पीडितहरूको समस्या प्रति गम्भीर नभएको सहभागीहरूले गुनासो व्यक्त गरेका थिए। सरकारी स्तरबाट द्वन्द्व पीडितहरूको संख्या समेत यकिन नभएको तथा आर्थिक सहयोगका नाममा द्वन्द्व पीडितहरूले पाउने सुविधा सरकारले अन्य व्यक्तिहरूलाई उपलब्ध गराइरहेको समेत सहभागीहरूको आरोप रहेको थियो। बाल बच्चा रहे कथी तो अवस्था नहीं पता नहीं लगे बेटा के पढ़ाब सकली नहीं किछो नहीं जगह जमीन किछो नहीं कमाई छी तो खाई नहीं एक बेटा या पांग हो गया ये कर से अहाँ सब हमार सीता देवी मुखिया एगो बेटा या पांग है एक बेटा निमन है हमारा घर वाला के मौबादी समय फेंक देलके लहास नहीं पता लगा देलके माटल धबौली भेल। हाँ अब कथी हम सब कानून से प्रमाण देवे लेकिन की कहै छै कुर्सी पर आइ कहलखिन मनोज जी साथी छलै थिए लेकिन आइ वो हम जाइ छियै 1 लाख के सबके देलखिन लेकिन हमरा नहीं भेटल है जेकि हमरा केओ कुल प्रदान छै ने जेंट्स नाम से एक छोट मोट काम करते हम खा रहल छी लेकिन ओहि पर जाइ छियै तऽ कहलखिन छठू नाम के किए हुनका छै हिनका समझा दै आइ वो कहलखिन हम पूछो हुनका सबके जे की कहै छै अहाँके हम ऑपरेशन कराबे ला हम अहाँके मनोज जी साथी छलै ऑपरेशन करा के बाद छोड़ू हम कहाँ से ऑपरेशन अपन जिंदगी के बचेलहुँ गलत कैंसर है तोहरा हम बच गेली लेकिन आइ वो अपन पैसा जे 5 आदमी के देलखिन हमरा बेपता वाला कहै बर्बाद छठू के कहलखिन अहाँ हिनका समझा दियौ केना आ कानून में जाइ छथिन अतेजी मनोज जी हुनकर साथी छलनि लेकिन आइ वो अथी भऽ गेलखिन ओहो 1 लाख निकलि केना बच्चा के पढ़ाओ केना बियाह करू केना की करऽ लगा परिवार के जेनस नाम कहै छै की नाम है। गोष्ठी का प्रमुख अतिथि जिल्ला संयोजक राजनन्दन मण्डलले द्वन्द्व पीडितहरूको संख्या यकिन गरी स्थानीय सरकारहरूसँग समन्वय गरी आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो भने गोष्ठीको दस्तावेज उपलब्ध गराइदिनु भएमा दस्तावेजको आधारमा द्वन्द्व पीडितहरूको हक हितका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनकपुर धाम उपमहानगरका उपप्रमुख किशोरी शाहले गर्नुभएको थियो। दस्तावेज बने तो हमरा एक प्रति अपन सब आदमी के मंतव्य समेत हमरा दस्तावेज उपलब्ध हो हम एठाम कमुक टाइम दिलिए तो दस्तावेज जे हमरा उपलब्ध हो तो ओहिमे बेसी टाइम दे आ फिर शुभकामना दे आ अपने सबसे हम जल्दी में छी कारण 15 गते हमर सबके परिषद छै नगरपालिका में बोर्ड मीटिंग सब भ रहल। गोष्ठी द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जाल धनुषा शाखाका अध्यक्ष विमला देवी लाभको अध्यक्षतामा तथा धनुषा जिल्लाका जिल्ला समन्वय समितिका संयोजक राजनन्दन मण्डलको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो भने विशिष्ट अतिथिको रूपमा जनकपुर धाम उपमहानगरका उपप्रमुख किशोरी शाह एवं जिल्ला प्रहरी उपरीक्षक विश्वराज खड्काको उपस्थिति रहेको थियो।
कार्यक्रममा जिल्लाका विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सर्लाहीमा नवजात शिशुलाई अस्पतालमा फालेर एक युवती फरार भएका छन्। सोमबार दिउँसो भारतको बिहार राज्य जिल्ला सीतामढी सोनवर्षा बस्ने 22 वर्षीय युवती गर्भवती भई प्रादेशिक अस्पताल मलङ्बामा उपचारको लागि आएकी थिइन्। अस्पतालको टोयलेटमा गई सुत्केरी भई छोरा पाई छाडी युवती भागेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। नवजात शिशुलाई ओसीएमसी संस्थाको जिम्मा लगाई अस्पतालमा राखिएको तथा बच्चाको अवस्था सामान्य रहेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिए। जनता समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको छ। तर जसपा आफै सरकारमा सहभागी हुने या नहुने भन्ने विषयमा अहिलेसम्म टुङ्गो लागेको छैन। सरकारमा सहभागी हुने या नहुने भन्ने विषयमा छलफल गर्न जसपाले बैठक बोलाएको छ। संसदीय दलको नेता चयनको प्रक्रिया पूरा गर्दै 18 र 19 पुसमा राजनीतिक समितिको बैठक बसेर यसबारे टुङ्गो लगाउने जसपाले जनाएको छ। प्रतिनिधि सभामा जसपाका 12 सांसद छन्। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारी सुरु गरेको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 बमोजिम राष्ट्रपतिको पदावधि सकिनु भन्दा कम्तीमा 1 महिना अघि निर्वाचन हुने गरी निर्वाचनको मिति तोक्नुपर्ने भएकाले आन्तरिक छलफल सुरु भएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद आर्यले जानकारी दिनुभयो। निर्वाचनको मिति तोकी नेपाल सरकारलाई दिनुपर्ने व्यवस्था छ। वर्तमान राष्ट्रपतिको कार्यकाल आगामी फागुन 29 मा सकिने भएकोले आयोगले माघ 28 गते भित्र निर्वाचन गराउने तयारी गरेको हो। नेपालको संविधानको धारा 63 मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल निर्वाचित भएको मितिले 5 वर्ष तोकिएको छ। संविधानको धारा 70 बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायबाट प्रतिनिधित्व हुनुपर्ने भएकाले दुवै पदको एकै पटक नभई फरक फरक मितिमा निर्वाचन हुनेछ। यस निर्वाचनमा संघीय संसद 334 र प्रदेश सभाका सदस्य 550 मतदाता हुनेछन्। मुलुकको विद्यमान जनसङ्ख्या अनुसार यी पदको निर्वाचनका लागि संघीय संसदका प्रति सदस्यको मतभार 79 र प्रदेश सभाका प्रति सदस्यको मतभार 48 हुनेछ। आयोगले गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको परिणाम सहितको प्रतिवेदन गत मङ्सिर 29 गते प्रतिवेदन बुझाएको थियो। राष्ट्रपतिको आह्वान बमोजिम 2 भन्दा बढी दलको समर्थनमा यही पुस 10 गते नयाँ सरकार गठन भइसकेको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा सम्पादन गर्नुपर्ने कामका लागि आयोगले न्याय परिषदको परामर्शमा उच्च अदालतको न्यायाधीशलाई निर्वाचन अधिकृत नियुक्त गर्नेछ। निर्वाचनको लागि चाहिँ आयोगले नै मिति तोक्न सक्ने व्यवस्था कानुनले गरेका छ र सो सम्बन्धमा चाहिँ नेपाल सरकारलाई जानकारी गराउने र अब कानुनले पनि के भनेको छ भने अघि मैले प्रारम्भमा भने जस्तै पदावधि सकिनुभन्दा 1 महिना पहिले नै यो कार्य सम्पन्न गर्नुपर्ने गरी चाहिँ आयोगले गर्नुपर्ने व्यवस्था गरे अनुसार चाहिँ आयोगले त्यही अनुसार चाहिँ व्यवस्थापन गर्दछ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन यो हाम्रो व्यवस्था अनुसार एकैपटक गर्न नसकिने जस्तो देखिन्छ, किनकि एउटा योग्यताका कुरा अथवा एउटा प्रावधान के छ भन्दा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुँदाखेरिमा फरक लिङ्ग र फरक समुदायको हुनुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यसैले अब यो फरक पार्नको लागि चाहिँ पहिलो निर्वाचन सामान्यतः राष्ट्रपतिको निर्वाचन हुने गर्छ। अब राष्ट्रपतिको निर्वाचनमा चाहिँ यदि पुरुष अथवा महिला जो पनि उम्मेदवार हुन सक्नुभयो त्यसबाट को आउँछ, यदि पुरुष राष्ट्रपति अथवा एउटा समुदायको चाहिँ आउनु हो भने अर्को लिङ्ग अथवा अर्को समुदायको चाहिँ उपराष्ट्रपति पार्नुपर्ने भएको कारणले गर्दाखेरिमा यो दुईटा एउटाको निर्वाचन सम्पन्न भएपछि अर्को हुन्छ एउटा कुरा, र राष्ट्रपति तथा उपराष्ट्रपति हुनको लागि चाहिँ केही योग्यताहरू तोकिएका छन्। अब योग्यताको कुरा गर्दाखेरिमा अब एउटा सङ्घीय संसदको सदस्य हुने योग्यता पुगेको व्यक्ति चाहिँ
राष्ट्रपति तथा उपराष्ट्रपतिमा हुने व्यवस्था गरेका छ, एउटा पहिलो कुरा। दोस्रो कुरो चाहिँ 45 वर्ष उमेर पुगेको हुनुपर्दछ। अब यसको पनि बेग्लै अर्थ छ। त्यसै गरी नेपालमा कुनै पनि पालिका, नेपालका कुनै पनि पालिका अथवा गाउँपालिका अथवा नगरपालिका कुनै वडाको मतदाता नालीमा नाम भएको चाहिँ व्यक्ति चाहिँ उम्मेदवार हुन पाउने र कानुनले अयोग्य नठहरिएको हुनुपर्ने र एउटा पहिलो कुरो त मैले फरक लिङ्ग र फरक समुदायको हुनुपर्ने एउटा थप चाहिँ योग्यताको रूपमा पनि रहेको छ, त्यसले पनि केही प्रभाव पार्दछ। र यी कुराहरू भइसकेपछि अनि उम्मेदवार हुने व्यक्तिलाई चाहिँ 5 जना समर्थक, 5 जना प्रस्तावक, 5 जना समर्थकबाट मनोनयन पत्र दर्ता गर्नुपर्ने व्यवस्था पनि छ। अनि राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको लागि सङ्घीय संसदको सदस्यहरूको मतभार 1 मत बराबर 79 हिसाब गर्नु पर्यो र प्रदेशसभाका चाहिँ माननीय सदस्यहरूको चाहिँ 1 मत बराबर चाहिँ 48, जुन 68 को जनगणना अनुसार कायम भएको, त्यसरी उहाँहरूको मतभार हुन्छ भन्नाले 1 मत बराबर 48 प्रदेशसभाको, प्रतिनिधि सभा र अनि राष्ट्रिय सभाका सदस्यहरूले दिएको मतभार 1 मत बराबर 79 हुने हाम्रो पहिलो जनगणनाको आधार अनुसार हो। अब यसरी उहाँहरूले चाहिँ मतदान गर्नुहुन्छ। अब मतदान चाहिँ अब केन्द्रीय रूपमै हुन्छ भने मतलब अब निर्वाचन अधिकृत तोकिन्छ। पहिला निर्वाचन अधिकृत तोक्दाखेरिमा न्याय परिषदसँग आयोगले परामर्श गरेर अनि उच्च अदालतको न्यायाधीशलाई चाहिँ निर्वाचन अधिकृतको रूपमा तोक्ने व्यवस्था छ। त्यसपछि उहाँले सहायक निर्वाचन अधिकृत अथवा मतदान अधिकृत तोक्ने कुरा त उहाँको अब अन्य प्रक्रियाभित्रका कुरा भए। निर्वाचनमा उम्मेदवार हुन संघीय संसदको सदस्यका लागि हुनुपर्ने योग्यताका साथै कम्तीमा 45 वर्ष उमेर पूरा भएको हुनुपर्ने तथा कुनै कानुनले अयोग्य नभएको व्यक्ति हुनुपर्नेछ। निर्वाचनमा मनोनयनका लागि मतदाता नामावलीमा नाम समावेश भएका 5 जना प्रस्तावक र 5 जना समर्थक आवश्यक पर्ने कानुनी व्यवस्था छ। प्रतिनिधि सभाको अधिवेशन 25 पुसमा बोलाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 25 पुसको दिउँसो 1 बजे बस्ने गरी प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। सोमबार बेलुका बसेको मन्त्री परिषद बैठकले संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरे अनुसार बैठक आह्वान गरिएको छ। गृह मन्त्रालयले विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत निजी सुरक्षामा खटिएका सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएको छ। मंगलबार मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणीन्द्र मणि पोखरेलले एक विज्ञप्ति जारी गर्दै मातहत सुरक्षा निकायलाई निर्देशन दिएका हुन्। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र परिणाममुखी बनाउन उक्त कार्यविधि जारी गरी कार्यान्वयन गरिएको मन्त्रालयले जनाएको छ। उक्त कार्यविधिमा तोकिए अनुसारका बहालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मीले निजी सुरक्षाकर्मीको सुविधा पाउने व्यवस्था छ। उक्त कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन गरिसकिएको हुँदा उक्त कार्यविधि पालना गर्न सहयोग गरिदिनु हुन सबैमा अनुरोध छ, विज्ञप्तिमा उल्लेख छ। नेपाली कांग्रेसले केन्द्रीय समितिको बैठक बोलाएको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार पुस 22 गते दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा बैठक बोलाइएको छ। बैठकमा प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको समीक्षा र समसामयिक राजनीतिक विषयमा छलफल हुने कांग्रेसले जनाएको छ। पार्टीबाट समानुपातिक सांसद चयन गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसे पनि केन्द्रीय समिति बैठक पहिलो पटक बस्न लागेको हो। मंसिर 4 गतेको दिन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि कांग्रेसको केन्द्रीय समिति बैठक बसेको छैन। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मीन बहादुर विश्वकर्माले पुष्प कमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत लिन नै कठिन हुने दावी गर्नुभएको छ। कांग्रेस जस्तो लचिलो पार्टीलाई त मिलाएर जान नसक्ने प्रधानमन्त्री दाहालले 7 वटा राजनीतिक दललाई कसरी लाने भन्ने प्रश्न गरेको छ।
प्रधानमन्त्री दाहालले 7वटा राजनीतिक पार्टीहरूलाई मिलाएर विश्वासको मत लिन कठिन हुने उहाँको तर्क थियो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता विश्वकर्माले 30 दिनभित्र विश्वास मत लियो भने दाहाल नेतृत्वको सरकार 2 वर्षसम्म चल्ने अनुमान समेत गर्नुभयो। संघीयता नै नचाहिने राष्ट्रिय स्वतन्त्र पार्टी राजा आऊ भन्ने राप्रपा लगायतका राजनीतिक दलहरू रहेको वर्तमान गठबन्धन सरकार टिक्न गाह्रो हुने पनि उहाँले बताउनुभयो। नेता विश्वकर्माले प्रधानमन्त्री दाहाललाई गठबन्धन अड्याएर अघि बढ्न मुस्किल हुने पटक पटक दोहोर्याउनुभयो। कार्यक्रममा बोल्दै सत्तारूढ नेकपा एमालेका सांसद सूर्य थापाले संवैधानिक, कानूनी र राजनीतिक योग्य ठानी आफू पनि सरकारमा जान योग्य रहेको समेत बताउनुभयो। अर्का सत्तारूढ माओवादी केन्द्रका नेता दीनानाथ शर्माले आफूहरूले मिलेर सरकार चलाउने बताउनुभयो। मलाई चाहिँ के लाग्छ भने मुख्य दलहरू सूर्यजी यही हुनुहुन्छ, अहिले उहाँले स्पष्ट पार्नुहोला। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, दुईटा ठूला शक्तिहरू, दोस्रो र तेस्रो। त्यो बेला त अझ भन्ने हो भने पहिलो र तेस्रो, स्थानीय तहको शक्ति हेर्ने हो भने पहिलो र तेस्रो, दुईटा दल मिलेर त्यसमा पनि शर्त राखेर सुरुमा दुईटा दलको लप परेको, अलिक पछि इन्गेजमेन्ट गरेको, अनि चुनावमा गएको, भनेको विवाह गरेको, त्यसको 6 महिना पनि नबित्दैदेखि ब्रेकअप सुरु भएको र अन्तिममा गएर डिभोर्स नै भएको सरकारमा रहेको। अहिले त 169 पुगेको छ। तर त्यो 169 को आधारहरू हेर्ने हो भने 7वटा दल छ। 7वटा दलका दाबी त बाहिर आएकै छैनन्, सुन्नै पाएका छैनौँ। भर्खर सुने राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रा पनि केही शर्तहरू छन्, ती शर्त पुरा हुने लक्ष्य देखे मात्रै हामी सरकारमा जान्छौँ भनेको उहाँको राजा हो, देश बचाऊ होला हैन। यसै गरी फेरि अब रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी त गइ नै हाल्यो सरकारमा। अब उहाँले प्रदेशमा उम्मेदवार उठाउनु भएको छैन। किन उठाउनु भएको छैन भन्दा मलाई प्रदेश सरकारप्रति विश्वास छैन, संघीयताप्रति मलाई भरोसै छैन। यत्रो 800-900 सांसद कहाँ पाल्न सकिन्छ भन्ने चिन्ताले म त्यतातिर उम्मेदवारी नदिएको भन्नुभएको छ। यसको अर्थ उहाँलाई संघीयताप्रति विश्वास छैन, राप्रपालाई गणतन्त्रप्रति विश्वास छैन। अनि अरू दलहरू पनि त्यस्तै क्षेत्रीय र यो चाहिँ लोकतन्त्र भनेको निषेधात्मक लोकतन्त्र होइन, निषेध गरेर हुँदैन। एउटाले अर्कोलाई सम्मान गरेरै, पार्टीले अर्को पार्टीलाई सम्मान गरेरै हामीले के गर्न सक्छौँ भन्दाखेरि लोकतन्त्रलाई संस्थागत गर्न सक्छौँ र त्यो कल्चरको विकास गर्नुपर्ने आवश्यकता छ। हामी भर्खरै यो चाहिँ नेपालको चाहिँ पोलिटिक्समा, राजनीतिमा भर्खर भनौँ हामी सिकारु छौँ यो कोलिसन कल्चरको। कोलिसन कल्चर भनेको सुरुवात चाहिँ कोलिसन कल्चरको सुरुवात भनेको 46 सालको आन्दोलनबाट भएको। त्यो बेला मनमोहनजी हुनुहुन्थ्यो, मदन भण्डारीजी हुनुहुन्थ्यो, त्यो बेला चाहिँ के अरे गणेश मानजी हुनुहुन्थ्यो। गणेश मानजीले पहल कदमी गर्नुभयो र परिपक्व नेताहरूले हामीले अलग बसेर होइन, हामीले चाहिँ एउटा चाहिँ युगको अन्त गर्नको लागि अथवा एउटा चाहिँ निरङ्कुशताको अन्त गर्नको लागि दलहरू मिलेर जानुपर्छ भनेर त्यो संस्कारको चाहिँ सुरुवात 47 सालबाट 46-47 सालबाट सुरुवात भएको थियो र अहिले हामीले त्यो अभ्यास गर्दै गइराखेका छौँ। यो दलीय प्रणाली हो। दलीय प्रणालीमा आफ्ना चाहिँ विचारहरू हुन्छन्, सिद्धान्तहरू हुन्छन्, दर्शनहरू हुन्छन्, आफ्ना चाहिँ मान्यताहरू हुन्छन्। त्यो मान्यताको आधारमा चाहिँ हामी अगाडि बढेका छौँ। एउटा अर्को दलले निषेध गर्न खोज्यौँ भने हामी निरङ्कुश हुन्छौँ। हामी एक दलीय व्यवस्थाको चाहिँ चाहना राख्ने हुन्छौँ। दलीय व्यवस्थालाई पनि स्वीकार गर्ने, फेरि अर्को दललाई चाहिँ निषेध गर्ने, त्यो गर्न चाहिँ हुँदैन। त्यो गर्दाखेरि चाहिँ ठिक ढङ्गले लोकतन्त्रको विकास पनि हुँदैन। अहिलेको चाहिँ युग सापेक्ष हामी अगाडि बढ्न पनि सक्दैनौँ। कहिलेकाहीँ चाहिँ हाम्रा त्यस्ता किसिमका के भएका छन् भने हामीले अभ्यास गर्दै जाँदाखेरि केही त्रुटिहरू भएका छन्। हामी चाहिँ सिक्दै गइराखेका छौँ, नयाँ अभ्यास पनि गरेका छौँ। मैले यहाँ एउटा कुरा के भन्न चाहन्छु भने यो राजनीति भनेको पनि पोलिटिकल साइन्स भनिन्छ। यो विज्ञान हो, समाज विज्ञान हो। समाजको चाहिँ व्यवहारमा, समाजमा को चाहिँ हाम्रो प्रतिस्पर्धा पनि हुन्छ। हामी एक आपसमा लड्छौँ पनि, अनि त्यसपछि कतिपय समयमा हामी मिल्छौँ पनि।
के भइदियो भन्नुहुन्छ अनि एउटा विडम्बना चाहिँ भयो। चुनाव अगाडिको गठबन्धनका बाछिटाहरू पुष्पकमल दाहाल प्रचण्डको सहयोगमा, माधव नेपालको सहयोगमा, सबैको सहयोगमा 23 सिटको नेपाली काङ्ग्रेस 89 सिटमा पुग्यो। अनि त्यहाँबाट चाहिँ एकदम रिट्रिट गरेर फर्केर चाहिँ अब फेरि जसलाई एकदमै हराउन लाग्न पर्यो त्यही आएर गठबन्धन गरेर जानु पर्यो। यो चुनाव पछि गर्न नहुने गठबन्धन, चुनाव अघि गर्न नहुने गठबन्धन थियो। चुनाव पछि गठबन्धन गर्न गएको भए आजको सोझो बाटोमा आइन्थ्यो। त्यसो भएर यो रमाइलो भयो। यस्तो हुन्छ फेरि। अब एउटै पार्टीको बहुमत छैन। अहिलेको निर्वाचन प्रणालीले एउटै पार्टीको बहुमत ल्याउने स्थिति बहुत दुर्लभ अवस्था बन्छ यो निर्वाचन प्रणालीले। त्यसो भएको हुनाले यो निर्वाचन प्रणालीकै सुधारको कुरा मैले उठाएको छु कि नेपालमा चाहिँ अरू धेरै कुरा भयो होला। दिननाथ सरहरू चाहिँ निर्वाचन के अरे त्यो संविधान बनाउने प्रक्रियामा पनि हुनुहुन्थ्यो। मलाई चाहिँ रहर छ यो निर्वाचन प्रणाली यो जुन एडप्ट गरियो, यो एडप्ट गर्दा कसका कस्ता प्रस्ताव र एजेन्डा थिए त्यो संविधान निर्माणको अध्ययन गर्न पाइन्छ। ती सामग्रीहरू सुरक्षित छन्। ती सामग्रीहरूको एकचोटि फेरि रिभ्यू गर्न र अध्ययन गर्न मन छ। नेपाल कहिल्यै स्थिर नहोस्, स्थायित्व नहोस्, नेपालमा अस्थिरता मौलाओस्, त्यो अस्थिरतामा स्वार्थका रोटी सेक्न पाइयोस् भन्ने धेरै मान्छेका इन्ट्रेस्टहरू त्यहाँ प्रिभिल भएर यो निर्वाचन प्रणाली अपनाइएको हो भन्ने मलाई लाग्छ। ग्रहण गर्न नभ्याउँदै विगतमा फुट आए पनि अब मिलेर अघि बढ्ने गरी जनआदेश आएकाले सोही अनुसार आफूहरू अघि बढ्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो। नेता शर्माले नेपालमा राजनीतिक दलहरू फुटको चरणबाट अघि बढेको उल्लेख गर्दै अब एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले आफ्नो कार्यकालमा धेरै नयाँ काम नभए पनि उपलब्धि भने भएको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयले आयोजना गरेको विदाई कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, मेरो 6 महिने कार्यकालमा नयाँ सुरुवात नभए पनि कैयन उपलब्ध भने भएका छन्। उहाँले कार्यकालमा आधारभूत अस्पताल निर्माणलाई तीव्रता दिएको तथा कोरोना महामारी विरुद्धको खोप लगाउने कार्यक्रममा सफलता मिलेको भन्दै विश्व स्वास्थ्य संगठनले समेत प्रशंसा गरेको बताउनुभयो। मेरो कार्यकालमा जे जति काम भएका छन् त्यसको श्रेय सबै स्वास्थ्य कर्मी र कर्मचारीलाई पनि जान्छ उहाँले भन्नुभयो। यसका लागि मन्त्रालयका कर्मचारीलाई धन्यवाद दिन्छु। उहाँ आफू विदाय हुने क्रममा निराश नभएको बताउनुभयो। म मन्त्रालयमा आउँदा धेरै खुसी थिइन र विदायमा पनि निराश छैन। नयाँ मन्त्रीलाई कार्यकालको शुभकामना दिन्छु उहाँले भन्नुभयो। त्यो मेरो अवधि चाहिँ कस्तो भइदियो भने आर्थिक वर्ष समाप्त हुने बेलाको त्यस पछाडि अनि स्वास्थ्य क्षेत्रको विकासको लागि आफ्नो विचार अनुसार चाहिँ यो गरौँ है, बजेटमा चाहिँ यसलाई बढी प्राथमिकता दिनुपर्छ, यसलाई बढी चाहिँ महत्त्व दिनुपर्छ भन्ने राख्ने चाहिँ त्यो खालको असर मेरो भएन। एउटा नि अब समय पनि फुल समय पनि मिलेन। आर्थिक वर्ष समाप्त भइसकेपछि स्वाभाविकले 1-2 महिना चाहिँ विभिन्न कर्मचारी यताउता राज्यको चाहिँ पोलिसी नै त्यही छ। गाउँतिर त जिल्लातिर त साउन र भदौमा त कुनै पनि अर्काका हाकिमहरू नै भेटिनु हुन्न थियो पहिला, यो सङ्घीयता लाग्नुभन्दा अगाडि। किनभने सबै अब कोही बिदामा बस्ने, कोही चाहिँ के अरे अब आफ्नै अन्य कुरामा लाग्ने, त्यस्ता अवस्था पनि चुनावतिर पनि लाग्न पर्यो। त्यसले गर्दाखेरि फुल्ली मन्त्रालयमा ध्यान दिएर काम गर्ने गरेको चाहिँ त्यस्तो राम्रो समय चाहिँ अलि मिलिहालेन भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ। उहाँले नीति रणनीति र कानुन तर्जुमा पूर्वाधार निर्माणमा कोभिड-19 हैजा डेङ्गु महामारी रोकथाम तथा नियन्त्रण र सेवा प्रवाह तथा सेवा विस्तार भएका उपलब्धि महत्त्वपूर्ण भएको बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा कांग्रेस र माओवादी दुवै पक्षबाट आफूहरू पीडित बनेको गुनासो गरेका छन्। पार्टी कार्यालयमा आज मंगलबार आयोजित कार्यक्रममा अध्यक्ष नेपालले एउटा सिट लिनका लागि गठबन्धनमा आफूहरूले दुवैको अपमान सहनु परेको बताएका हुन्। नेपालले भने, हामी त कांग्रेस र माओवादी दुवैबाट पीडित भयौं। कांग्रेसले पनि हामीलाई हेप्यो, माओवादीले पनि हेप्यो, हाम्रो शक्तिलाई अपमान गरे, तर कांग्रेस र माओवादीले सहयोग गरेरै कतिपय सिट जितेका छौं। त्यसैले साथ र घात दुवै पायौं। उनले दुवै पक्षको विवादकै कारण गठबन्धन टुटेको बताएका छन्। नेपाल कला परिषद बबरमहलमा नेपालमा शिक्षाको अवस्थाबारे कार्टुन प्रदर्शनी भएको छ। परिषदमा नेपालको वर्तमान शिक्षा अवस्थाको बारेमा कार्टुन प्रदर्शन गरिएको हो। शिक्षा क्षेत्रलाई व्यङ्ग गर्दै कार्टुन प्रदर्शनी सुरु भएको हो। रूपान्तर सहितको सार्वजनिक शिक्षा सम्मेलन 2079 मा कार्टुनिस्टहरूले बनाएका विभिन्न शिक्षा सम्बन्धी कार्टुनहरूलाई परिषदमा प्रदर्शनमा राखिएको छ। प्रदर्शनीमा राखिएका हरेक कार्टुनले शिक्षाका नीति, नियम, शिक्षा क्षेत्रका सरोकारवाला एवं शिक्षा क्षेत्रमा देखिएका विसङ्गतिलाई व्यङ्ग गरेका छन्। अब आर्थिक समाचार। उप प्रधानमन्त्री एवं अर्थ मन्त्री विष्णु पौडेलले अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने कुरामा सरकारले ढिलो नगर्ने बताउनु भएको छ। आज मंगलबार नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिषद CNI का पदाधिकारीसँगको भेटमा अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले निजी क्षेत्रले बेहोरी रहेको समस्यालाई लिएर सरकार संवेदनशील रहेको पनि बताउनुभयो। अर्थमन्त्री पौडेलले आफूले निजी क्षेत्रका समस्या निजी क्षेत्र नै भएर हेर्ने र निजी क्षेत्रले पनि सरकारको समस्या सरकार भएर हेर्नुपर्ने बताउनुभयो। निजी क्षेत्र र सरकार नदीका दुई किनारा नभई एउटै नदी प्रणाली भएको उहाँको भनाइ छ। मन्त्री पौडेलले निजी क्षेत्रको मनोबल टुटेर निजी क्षेत्रका समस्या समाधान नभए राष्ट्रिय अर्थतन्त्रमा ठूलो धक्का लाग्ने बताउँदै निजी क्षेत्रका समस्या सुन्न राष्ट्रिय बैंक पनि लागेको बताउनुभयो। निजी क्षेत्रका प्रतिनिधिलाई कमजोर नभई उच्च मनोबल बनाएर अघि बढ्न उहाँको आग्रह छ। मन्त्री पौडेलले भन्नुभयो, सरकार निजी क्षेत्रले बेहोरी रहेको समस्या बारे संवेदनशील छ। निजी क्षेत्रको मनोबल टुट्यो र समस्या समाधान नभए त्यसले राष्ट्रिय अर्थतन्त्रमा ठूलो धक्का लाग्छ। निजी क्षेत्रका समस्या सुन्न राष्ट्रिय बैंक पनि लागेको छ। मनोबल कमजोर बनाएर होइन, दरो मनोबलका साथ अघि बढ्नु होला। समस्या समाधान हुनेछन्। समस्या गम्भीर पनि छन्, नियन्त्रण बाहिर गइसकेको छैन। भेटमा महासंघका अध्यक्ष शेखर गोल्छाले देशको अर्थतन्त्र अति संवेदनशील अवस्थामा रहेकाले नवगठित सरकारको सिङ्गो ध्यान अर्थतन्त्रको पुनरुत्थानमा जानुपर्ने बताउनुभयो। अर्थतन्त्रलाई चलायमान गर्न तत्काल विशेष कदम चाल्न सुझाव दिँदै उहाँले ब्याज दरलाई घटाएर स्थायित्व दिनुपर्ने, तरलताको समस्या समाधान गर्नुपर्ने, लगानी घट्दै गएको अवस्थामा सुधार ल्याउन आग्रह गर्नुभयो। भेटमा निजी क्षेत्रका प्रतिनिधिले सिमेन्ट, छड र फलामको बिक्री ह्वात्तै घटेको, दैनिक उपभोग्य वस्तुको खपत पनि घटेको, विद्युतीय उपकरणको बिक्रीमा संकुचनका साथै पुँजी बजारमा समग्रमा 38% गिरावट आएको बताएका थिए। निजी क्षेत्रले अर्थमन्त्री पौडेललाई भेट्नु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर देशको अर्थतन्त्र र निजी क्षेत्रलाई सहयोग गर्न आग्रह गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा चिसो, सिरेटो र हिमपातका कारण ज्यान गुमाउनेको संख्या 56 जना पुगेको छ। चिसाका कारण न्युयोर्कमा 28 जना सहित ज्यान गुमाउनेको संख्या 56 जना पुगेको बीबीसीले जनाएको छ। मानिसहरू घरभित्रै तथा गाडीमै मृत भेटिएका छन्। हिम आन्धी अर्थात् चिसो, सिरेटो सँगै हिमपात हुँदा जनजीवन नराम्रोसँग प्रभावित भएको छ। सबैभन्दा बढी
प्रभावित भएको बफेलो शहरका गभर्नरले अहिले युद्धको जस्तो स्थिति रहेको बताउनु भएको छ। ओन्टारियो, मोन्टाना, क्युबेक, भर्मन्ट, ओहायो, मिजुरी, विस्कन्सिन, क्यान्सस, कोलोराडो लगायतका क्षेत्रहरू पनि नराम्रोसँग प्रभावित भएका छन्। सरकारी अधिकारीहरूले अत्यावश्यक नपरी घर बाहिर ननिस्किन सुझाव दिएका छन्। हिमपात क्यानाडादेखि मेक्सिकोको सिमानासम्म फैलिएको छ। हिउँले सडकहरू बन्द भएका छन् भने 100 उडानहरू रद्द गरिएको छ। विभिन्न ठाउँमा लामो समयसम्म बिजुली सेवा बन्द भएको छ। चिसो घट्न अझै केही दिन लाग्ने मौसमविदहरूले बताएका छन्। जापानमा भारी हिमपातका कारण 17 जनाको ज्यान गएको छ। लगातार 10 दिन यताको हिमपातका कारण दर्जनौं घाइते भएका छन् भने हजारौं घरमा विद्युतीय आपूर्ति बन्द भएको छ। जापानको पश्चिमी तटका साथै उत्तरी क्षेत्र होक्काइडोमा भारी हिमपात भइरहेको छ। यहाँको जनजीवन अस्तव्यस्त भएको जापानको विपद व्यवस्थापन अधिकारीहरूले जनाएका छन्। जापानको स्थानीय सञ्चार माध्यमका अनुसार उत्तर पूर्वी यामागाता क्षेत्रको ओगुनी शहर सहित केही क्षेत्रमा 24 घण्टामा झण्डै 1 मिटरसम्म हिमपात भएको छ। हिमपातका कारण गाडी सडकमै फँसेका छन् भने केही उडान प्रभावित भएका छन्। जापानको मौसम विज्ञान विभागले प्रभावित क्षेत्रका बासिन्दालाई सम्भव भएसम्म यात्रा नगर्न निर्देशन दिएको छ। चीनमा अब विदेशी यात्रुलाई क्वारेन्टाइनमा बस्नु नपर्ने भएको छ। आउँदो जनवरी 8 तारिकदेखि चीनले आफ्नो देशमा आउने विदेशी यात्रु क्वारेन्टाइन बस्नु नपर्ने जनाएको हो। चीनले अपनाउँदै आएको शून्य कोभिड नीति अन्तर्गत लगाइएका प्रतिबन्ध श्रृङ्खलाबद्ध रूपमा हटाउने क्रममा यो पछिल्लो घोषणा आएको हो। कोभिड संक्रमणका घटना चीनमा तीव्र रूपमा बढेको छ र स्वास्थ्य कर्मीहरूले त्योसँग जुझ्न आफूहरूले सङ्घर्ष गरिरहेको बताएका छन्। तर संक्रमण बढ़िरहे पनि चीनले विदेशी यात्रुलाई अनिवार्य क्वारेन्टाइन बस्नु पर्ने नियम हटाएको छ। सन् 2020 को मार्च यता चीन आगमन गर्ने सबै यात्रुहरूले क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यकारी नियम लगाइएको थियो। यस्तै चीनले कोभिड बारेका नयाँ तथ्याङ्क सार्वजनिक गर्न बन्द गरेको हो। चीनमा हरेक दिन कोभिडका कारण हजारौं मानिसको ज्यान गइरहेको हुन सक्ने अनुमान गरिएको छ। अब खेल समाचार। एलेक्स ब्लेकको आक्रामक अर्धशतक प्रेरित काठमाडौँ नाइट्सले नेपाली टी20 लिगमा मंगलबार जनकपुर रोयल्स 53 रनले पराजित गरेको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको काठमाडौँका लागि 1 डाउनमा क्रिजमा उत्रिएका क्लेकले 43 बलमा 4 चौका र 7 छक्का सहित 83 रनको आक्रामक इनिङ खेलेका थिए। उनको शानदार इनिङ र अजमतुल्लाह ओमार जाईको उत्कृष्ट फिनिसिङमा काठमाडौँ नेपाल टी20 लिगकै ठूलो लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको जनकपुरले 20 ओभरमा सबै विकेट गुमाएर 155 रन मात्रै बनाउन सक्यो। जनकपुरका लागि शमी उल्लाह शिनवारीले सर्वाधिक 29 तथा सन्दीप जोराले 26 र पवन शर्रफले 24 रन जोडे। काठमाडौँका लागि ओमार जाईले सर्वाधिक 3 तथा वाशिर अहमदले 2 विकेट लिए। अन्य 4 बलरले 1-1 विकेट लिएका थिए। त्यसअघि पहिलो इनिङमा ओपनर वीरेन्दीप सिंह 34 बलमा 7 चौका र 1 छक्का सहित 49 रनमा आउट हुँदा अर्धशतक बनाउन 1 रनले चुकेका थिए। अर्का ओपनर लोकेश बम 15 रन जोडेर पेभेलियन फर्केका थिए। यस्तै उमार जाईले 15 बलमा 1 चौका र 4 छक्का सहित 43 रनको विस्फोटक इनिङ खेलेका थिए। जनकपुरका लागि पवन सर्राफले 2 तथा सोमपाल कामी, जितेन्द्र मुखिया, सरफुद्दीन अशरफ र आदिल आलमले 1-1 विकेट लिए। 7औं एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब च्याम्पियनशिप पुस 24 गतेदेखि सुरु हुने भएको छ। नेपाल भलिबल संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै त्रिपुरेश्वर स्थित राखेप कभर हलमा पुस 24 देखि माघ 1 गतेसम्म च्याम्पियनशिप आयोजना गरिने जानकारी दिएको हो। प्रतियोगितामा पुरुष तर्फ 15 र महिला तर्फ 8 टिम सहभागी हुने संघले जनाएको छ।
प्रतियोगिताको विजेताले 4 लाख, उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख पाउने संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिए। च्याम्पियनशिपको सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले जनही 25,000 पाउनेछन्। विधागत तर्फ उत्कृष्ट हुने लिबरो, स्पाइकर, ब्लकर, सर्भर, सेटर र प्रशिक्षकले जनही 10,000 रुपैयाँ पाउनेछन्। संघका अध्यक्ष चन्दले समिति बजेटको बावजुद संघले राष्ट्रिय र तथा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न सफल भएको बताए। उनले भलिबलको जुनियर टिमहरूको फर्मेसन गर्ने काम पनि सुरु भइसकेको जानकारी दिए। चन्दले संघका सबै गतिविधिहरू पारदर्शी रहेको पनि दावी गरे। तर यो सबै कुराहरू समष्टिगत रूपमा सफल पार्नमा व्यक्ति विशेष लगायत सङ्घ संस्थाहरूकै हातले गर्दाखेरि यहाँसम्म आइपुगेको छ। अब हाम्रो यो कार्यक्रमहरू गर्नु धेरै गाह्रो छ। हेर्नुहोस्, म इलेक्सन हुनुभन्दा अगाडि पनि मैले आफ्नो घोषणापत्रमा के भनेको थिएँ भने नेपालको राष्ट्रिय जुनियर टिम चाहिँ फर्मेसन हुनुपर्छ र अब अहिले भर्खरै अन्डर-23 को राष्ट्रिय जुनियर टिम पहिलोचोटि फर्मेसन भएको छ। टिम बङ्गलादेशबाट खेलेर काठमाडौँ आएको छ। टिमले पोजिसन ल्याउनु पर्थ्यो, अनफर्चुनेटली ल्याएन। तर हामीले हाम्रो स्तर कहाँसम्म छ र हाम्रो जुनियर टिम कहाँसम्मको हुनसक्छ भनेर मापन गर्नलाई मात्रै पठाएको हो। बट द बोइज प्लेज रियली ब्रिलियन्ट गेम। त्यो मेडल मात्रै आएन, तर मेडल सोर्स रहने गेम खेलाएको छ है। त्यसको लागि म प्रशिक्षकजीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो खेलाडीहरू होटलमा गएको छन्, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँको भलिबल सङ्घको अध्यक्ष भएको हुनाले मैले बङ्गलादेशको भलिबल सङ्घको अध्यक्षलाई रिक्वेस्ट गरेँ। आई एम द न्यूली इलेक्टेड प्रेसिडेन्ट अफ नेपाल भलिबल एसोसिएसन। होटलको पैसा 40 जना खेलाडी र प्रशिक्षकको होटलमा बसी 12 लाख रुपियाँ तिर्नुपर्ने बाँकी छ। द्याट मनी विल बी पेड भेरी सुन। हाउ भने वी आर अर्गनाइजिङ दिस टुर्नामेन्ट। फ्रम दिस टुर्नामेन्ट विल सेभ द मनी एन्ड द्याट मनी विल पे टु द प्राइ। त्यो प्राइभेट त्यो एनएससिएमले नेपाल के अरे इभेन्ट्स म्यानेजमेन्ट कम्पनीले हामीलाई वार्षिक 30 लाख रुपियाँ चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो 30 लाख उनीहरू if they want to bring any title sponsorship or they want to pay directly to the volleyball account, that's up to them. के गर्छ भने बिजनेसलाई क्रिएट गर्छ। फर्स्ट टाइम पहिला त हामीले लर्निङ प्रोसेस त नेभर इन्ड्स, सिक्नु पर्यो। अब मिडिया राइट्सकै कुरा गर्नु पर्यो हैन। त्यस्तै च्याम्पियनशिपबाट पुरुषतर्फ शीर्ष 8 टोली र महिलातर्फ शीर्ष 6 टोलीले 7औं आरबीबी एनबीए क्लब लिग खेल्न पाउनेछन्। प्रतियोगिता सम्पन्न गर्न करिब 46 लाख लाग्ने अनुमान गरिएको संघले जनाएको छ। हस्त आजलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला। आज्ञा दिनुहोस्। नमस्कार।